त्रिभुवन विमानस्थलबाट बरामद भएको ब्रेक सुबाट सुन छुट्टाइयो। 1 क्विन्टल भनिएको सुन ब्रेक प्याडबाट निकाल्दा 60 किलो 789 ग्राम मात्रै तौल भएको जानकारी। नक्कली शैक्षिक प्रमाण पत्र प्रयोग गरेर सिटिजन्स ब्याङ्कमा जागिर खाएका 6 जना कर्मचारी पक्राउ। उपराष्ट्रपति रामसाई प्रसाद यादव चीन प्रस्थान। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र सभामुख देवराज घिमिरेले गरे विदाई। भ्रष्टाचार प्रकरणमा मेरो नाम आएछ भने मलाई पनि हदगडी लगाएर थुने हुन्छ भन्दै प्रधानमन्त्री प्रचण्डको भनाई। कांग्रेस बैठकमा शेरबहादुर देउवाले भने कर तिरेर सुन ल्याउन दिनुपर्छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा थप 18 जना पीडितले दिए जाहेरी। संसदमा सुनिल शर्माको घोषणा। गृहमन्त्रीले राजीनामा दिएर प्रधानमन्त्री प्रचण्डले माफी नमागेसम्म आमरण अनसन बस्ने। गृहमन्त्री श्रेष्ठलाई आतंककारीको उपनाम। सुनिल शर्माको शब्दमा माओवादीको आपत्ति रेकर्डबाट हटाउन माग गरियो। एमालेको नाराबाजी पछि प्रतिनिधि सभाको बैठक 1 हप्ता भदौ 3 गतेसम्मका लागि स्थगित गरियो। सभामुख प्रति राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बने आक्रमक। संसद हाइज्याक भएको आरोप। सुन तस्करी अनुसन्धानमा ढिलाइले सरकारको संलग्नता पुष्टि भएको एमालेको टिप्पणी। सरकारले थालेको सुशासनको अभियानबाट विश्राम नलिने गृहमन्त्री श्रेष्ठको आश्वासन। ठेकेदारको बाँकी रकम 15 दिन भित्र भुक्तानी दिने अर्थमन्त्री प्रकाश शरण महतको प्रतिबद्धता। तर समयमा काम नगरे ठेक्का तोड्ने चेतावनी। महानगरको छात्रवृत्ति पाउने विद्यार्थीको नामावली सार्वजनिक सहजीकरण गरिदिन बालेन शाहको आग्रह। पृथ्वी चोकमा पृथ्वीनारायण शाहको शालिग पुनः स्थापनाको माग गर्दै माइती घरमा प्रदर्शन। जनकपुरकी आरती शाह मृत्यु प्रकरण न्याय माग्दा प्रहरीबाटै पीडा। 20 जना गिरफ्तार। 1 महिनामा नेपालबाट 30 टन गोलभेडा भारत निर्यात गरियो। अब विदेशमा काम गर्न गएका कामदारले नेपालमा भदौदेखि अनलाइनबाटै श्रम स्वीकृति पाउने। गोकर्णेश्वर नगरपालिका भित्रका विद्यालय 4 दिन बन्द हुने। रिगाउँमा जमिन ढाँचा फाटेपछि 50 परिवार विस्थापित। नारायणी नदीले कटान गरेको क्षेत्र तत्काल मर्मत गर्न रेणु दाहालको आग्रह। कागबेनीका बाढी पीडितलाई तत्काल राहत पठाउने गण्डकी सरकारको निर्णय। पहिरोले थुनिएर बनेको ताल फुटेपछि कागबेनीमा बाढी आएको खुलासा। पहिरोमा बेपत्ता बाबु छोरा मध्ये छोराको शव भेटियो। रुकुम पश्चिममा 2 जना महिलाको हत्या आरोपमा 1 जना महिला पक्राउ। समयमा उपचार नपाएर नागरिकले ज्यान गुमाउन परेपछि नागरिक उड्डयन प्राधिकरणलाई हुम्लावासीको 48 घण्टे अल्टिमेटम। विराटनगरमा दिन दहाडै तरवार प्रहारबाट 1 जना घाइते। आफ्नै आमाको हत्या अभियोगमा छोरा पक्राउ। पोर्चुगलको सपना देखाएर 39 लाख ठग्ने व्यक्ति पक्राउ। दोहोरी आइकनको फिजिकल अडिसन सुरु हुँदै भारत र पाकिस्तानसँग खेल्ने नेपाली टिमको घोषणा। र नेमार साउदी क्लब अल हिलाल जाने पक्का। वार्षिक 12 करोड 9 लाख युरो तलब हुने। दर्शक महानुभाव नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चपागाई। आज मिति विक्रमसम्म 2080 साउन महिनाको 30 गते मंगलबार। यस विषयमा 2023 अगस्त 15 तारिक। यसै गरी आज अधिक साउन कृष्ण चतुर्दशी तिथि पनि रहेको छ। दर्शक महानुभाव सदाजी आज पनि उपस्थित भएका छौं। विशेष गरी देशको पछिल्लो राजनीतिक अवस्था के कस्तो रहेको छ त एमाले गरिरहेको संसद अवरोध, विभिन्न नेताहरूको भनाई, देश तथा विदेशमा घटेका घटना, 1 क्विन्टल सुन प्रकरणको पछिल्लो अपडेट, पछिल्लो क्रममा परिरहेको अविरल वर्षाले पारेको असर, बाढी पहिरो अपडेट लगायत आज दिनैभरि कहाँ के हुँदैछ त शुभ बिहानी सँगै सम्पूर्ण जानकारीहरू लिएर यहाँ सामु उपस्थित भएका छौं। दर्शक महानुभाव, हामीलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ त हामी प्रति कुनै प्रतिक्रिया छन् भने कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुन्छ। तपाईको प्रतिक्रियालाई मनन गर्दै अगाडि बढ्नेछौं। दर्शक बिन सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौं। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक भने अवश्य गरिदिनु होला। शुभ बिहानी सँगै समाचारको दैलो उघारौं। 1 क्विन्टल भनिएको सुन ब्रेक प्याडबाट निकाल्दा 60 किलो 789 ग्राम मात्रै तौल भएको प्रसंगबाट
राजस्व अनुसन्धान विभागले बरामद गरेको 1 क्विन्टल परिमाणको भनिएको सुन ब्रेक प्याडबाट निकाल्दा 60 किलो 789 ग्राम मात्रै भएको पुष्टि भएको छ। नेपाल राष्ट्र बैंकको टक्सार महाशाखाका निर्देशक थानेश्वर आचार्यले ब्रेक प्याडबाट निकालेर तौल गर्दा 60 किलो 789 ग्राम परिमाण भएको जानकारी दिएका हुन्। उनका अनुसार ब्रेक प्याडबाट छुट्टाइएको यो परिमाण निस्केको हो। गालेर जोग्दा तौल अझ घट्न सक्ने बताइएको छ। सोमबार टक्सार महाशाखामा नेपाल प्रहरीको सीआईबी, राजस्व अनुसन्धान विभाग र टक्सार महाशाखा सहितका प्रतिनिधि बसेर ब्रेक प्याडमा मोरेर ल्याइएको सुन पगालेर तौल यकिन गरिएको हो। साउन 3 गते हङकङबाट ब्रेक प्याडमा लुकाएर ल्याइएको सुन राजस्व अनुसन्धान विभागको टोलीले भन्सार पास भइसकेपछि सिना मंगलबाट पक्राउ गरेको थियो। राजस्व अनुसन्धान विभागका महानिर्देशक नवराज ढुङ्गानाले सुन करिब 1 क्विन्टल भएको बताउँदै आएका थिए, तर उनको दाबी विपरीत सुनको तौल झण्डै आधा भएको पाइएको छ। सुरुमा यो प्रकरणमा राजस्वले नै अनुसन्धान गरे पनि पछिल्लो समय केन्द्रीय अनुसन्धान ब्युरोलाई जिम्मा दिएको छ। नक्कली शैक्षिक प्रमाण पत्रको आरोपमा सिटिजन्स बैंकका 6 जना कर्मचारी पक्राउ परेका छन्। विभिन्न बैंकमा कार्यरत कर्मचारीलाई नक्कली प्रमाण पत्रको आधारमा जागिर खाएको आरोपमा पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी कुमार ढुङ्गेलले जानकारी दिएका छन्। उनका अनुसार पक्राउ पर्नेमा मनिषा मास्के, गोमा ग्यावाली, कल्पना खत्री, प्रतीक्षा रेग्मी, खिमन्दा गौतम र दीपक विष्ट रहेका छन्। प्रहरीले उनीहरूमाथि थप अनुसन्धान भइरहेको जानकारी दिएको छ। उपराष्ट्रपति रामसाई प्रसाद यादव जनवादी गणतन्त्र चीनको साताव्यापी भ्रमणमा प्रस्थान गरेका छन्। चीनको कुनमिङमा आयोजना हुने 7औं चीन दक्षिण एसिया प्रदर्शनी र 27औं चीन कुनमिङ आयात निर्यात मेलामा सहभागी हुन उनी सोमबार त्यसतर्फ प्रस्थान गरेका हुन्। उपराष्ट्रपति यादवलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र सभामुख देवराज घिमिरेले त्रिभुवन विमानस्थलबाट विदाई गरेका छन्। उनी यही साउन 31 गतेदेखि भदौ 3 गतेसम्म सञ्चालन हुने उक्त मेलामा सहभागी हुनेछन्। भ्रमणमा उपराष्ट्रपति यादव सँगै उनकी धर्मपत्नी चम्पा देवी यादव, उपराष्ट्रपति कार्यालयका सचिव मधुसूदन बोर्लाकोटी, स्वकीय उपसचिव शत्रुधन यादव, निजी चिकित्सक विक्रम सिलवाल र सेनानी रत्नबहादुर श्रेष्ठ, सहसेनानी भीमसेन देवकोटा रहेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचार प्रकरणमा आफ्नो नाम आए आफूलाई पनि हदगडी लगाएर थुन्दा हुने बताएका छन्। प्रधानमन्त्री प्रचण्डले भ्रष्टाचार प्रकरणमा आफू मात्र नभई जोसुकै भए पनि सरकारले नछाड्ने सोमबार काठमाडौँमा आयोजित बागमती प्रदेश कमिटी बैठकमा बोल्दै उक्त कुरा बताएका हुन्। महाराजजीको र उहाँका परिवारका सदस्यहरूको बारेमा मिडियामा आइरहेकै छ। सरकारले कारबाही गर्न भनेको छ, खोज्दै जाँदा मेरो नाम आएछ भने मलाई पनि हदगडी लगाएर थुने हुन्छ भनेको छु। यस्तै प्रधानमन्त्री प्रचण्डले भ्रष्टाचार सम्बन्धी कामले सरकार अप्ठ्यारोमा परेको कुरा सही नभएको पनि स्पष्टीकरण दिएका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सुन तस्करी नियन्त्रणका लागि कर तिरेर सुन ल्याउन पाउने व्यवस्था गर्नुपर्ने बताएका छन्। सोमबार कांग्रेस संसदीय दलको बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै उनले कर तिरेर सुन ल्याउन दिनुपर्ने बताएको बैठकमा सहभागी एक नेताले जानकारी दिएका छन्। हाल नेपालमा नेपाल राष्ट्र बैंकले वाणिज्य बैंकहरू मार्फत दैनिक 10 किलो सुन बजारमा पठाउने गरेको छ। व्यवसायीहरूले यति सुनले आन्तरिक माग पनि नधान्ने भन्दै कोटा बढाउन माग गर्दै आइरहेका छन्। देउवाले कर तिरेर जति पनि सुन ल्याउन दिएमा तस्करी नियन्त्रण हुने धारणा राखेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा थप 18 जना पीड़ितले प्रहरीमा जाहेरी दिएका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयमा थप 18 जनाले जाहेरी दिएको प्रवक्ता एवं एसपी रविन्द्र रेग्मीले जानकारी दिएका छन्। उनका अनुसार 18 जना पीड़ितहरूबाट करिब 1,85,92,000 भन्दा बढी ठगी गरेको भन्दै जाहेरीमा उल्लेख गरेका छन्। 18 जना पीड़ितले 3 वटा किटानी जाहेरी पनि दिएका हुन्। यसको थप अनुसन्धान गर्न तथा कारबाहीको लागि कार्यालयले जिल्ला प्रहरी परिसर टेकुमा पठाएको छ। जिल्ला अदालत काठमाडौँले नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका 20 जना मध्ये 3 जनालाई पूर्वपक्षका लागि धरौटीमा छाडेको थियो। बाँकी 17 जनालाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। यस प्रकरणमा पूर्व उप प्रधानमन्त्री टोप बहादुर रायमाझी, पूर्व गृह मन्त्री बालकृष्ण खाँड, पूर्व गृह सचिव टेकनारायण पाण्डे, पूर्व सभासद आङटावा शेर्पा, सानु भण्डारी, केशव दुलाल, सागर राई, सन्देश शर्मा, इन्द्रजित राई, सन्दीप रायमाझी, नरेन्द्र केसी, गोविन्द कुमार चौधरी, रामशरण केसी
केसी रामशेर मिया, भुटानी शरणार्थी नेता टेकनाथ रिजाल, हरिभक्त महर्जन र आशिष बुढाथोकी पूर्व पक्षका लागि थुनामा रहेका छन्। टंका गुरुङलाई 10 लाख, लक्ष्मी महर्जनलाई 5 लाख र केशव तुलाधरसँग 15 लाख धरौटी माग गरेको थियो। केशव तुलाधरले धरौटी रकम बुझाए पनि ललिता निवास प्रकरणको अनुसन्धानका लागि केन्द्रीय अनुसन्धान ब्युरोको हिरासतमा रहेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा 30 जना विरुद्ध 2080 जेठ 10 गते सरकारी वकिलको कार्यालयले ठगी, लिखित कृत्य, राज्य विरुद्ध र संगठित अपराधको कसुरको मुद्दा दर्ता गराएको थियो। असार 1 गते अदालतले उनीहरूलाई पूर्वपक्षका लागि थुनामा पठाउने र धरौटीमा छाड्ने विषयमा आदेश दिएको थियो। नेपाली कांग्रेसका सांसद सुनिल शर्माले प्रधानमन्त्री र गृहमन्त्रीलाई आतंककारीको नेतृत्व गरेको आरोप लगाएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै गृहमन्त्री नारायण काजी श्रेष्ठले राजीनामा दिनुपर्ने बताएका छन्। गृहमन्त्रीले राजीनामा नदिए संसदमै आमरण अनसन बस्ने उनले चेतावनी दिएका छन्। देशको प्रधानमन्त्री र गृहमन्त्रीले आतंककारीहरूको नेतृत्व गरिराख्नु भएको छ कि डेमोक्रेटिकको नेतृत्व गरिराख्नु भएको छ भन्दै उनले प्रश्न गरेका हुन्। प्रधानमन्त्री र गृहमन्त्रीलाई आतंककारीको नेतृत्व गरेको आरोप लगाएपछि नेकपा माओवादी केन्द्रले आपत्ति जनाएको छ। उनले प्रश्न गरेपछि माओवादी नेताहरूले आपत्ति जनाएका हुन्। माओवादीका प्रमुख सचेतक हितराज पाण्डेले भने एउटा माननीयले प्रधानमन्त्रीलाई आतंककारी कसरी भन्न मिल्छ, कसरी सम्भव हुन्छ उनको प्रश्न रहेको छ। उनले यो रेकर्डबाट हटाएर कारबाही गर्नुपर्ने माग पनि गरेका छन्। सुन तस्करीको छानबिनका लागि उच्च स्तरीय छानबिन आयोग गठनको माग गर्दै नेकपा एमाले हिजो सोमबारको प्रतिनिधि सभा बैठक पनि अवरुद्ध पारेको छ। बैठक कार्यसूचीमै प्रवेश नगरी भदौ 3 गतेसम्मका लागि स्थगित भएको छ। बैठक शुरू हुन साथ एमाले सांसदहरू आसनबाट उठेर विरोध गरेका थिए। एमाले सांसद उठिरहेकै बेला कांग्रेस सांसद सुनिल कुमार शर्मा पनि आसनबाट उठे। त्यसपछि सभामुख देवराज घिमिरेले सांसद शर्मालाई आफ्ना कुरा छोटकरीमा राख्न समय दिएका थिए। शर्माले आफूले सुन तस्करी नायकलाई पक्राउ गर्नुपर्छ भनेर बोलेपछि आफूलाई सरकारले पक्राउ गरेको भन्दै गृहमन्त्रीको राजीनामा मागे। शर्मा बोलिसकेपछि सभामुखले एमाले सांसद मानबहादुर राईलाई बोल्न दिएका थिए। राई बोल्न लाग्दा माओवादी केन्द्रका प्रमुख सचेतक समेत रहेका हितराज पाण्डेले शर्माको अभिव्यक्ति प्रति आपत्ति जनाए। राई बोलिसकेपछि सभामुखले बैठकलाई कार्यसूची अनुसार अघि बढाउने तर्खर गरेपछि एमाले सांसदहरू नाराबाजीमा उत्रिए। उनीहरूलाई आसन ग्रहण गर्न सभामुखले पटक पटक आग्रह गरे पनि नसुनेपछि र नाराबाजी नरोकिएपछि सभामुख घिमिरेले भदौ 3 गतेसम्मका लागि बैठक स्थगित भएको घोषणा गरेका छन्। नेकपा एमाले गत साउन 10 गतेदेखि नियमित रूपमा सदन अवरोध गर्दै आइरहेको छ। उसले तस्करीको सुन छानबिनका लागि उच्च स्तरीय स्वतन्त्र र न्यायिक छानबिन समिति गठन गर्नुपर्ने अडान राख्दै आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सभामुख देवराज घिमिरे प्रति आक्रामक भएका छन्। सोमबार प्रतिनिधि सभा बैठकमा राजसोपालाई बोल्न नदिएको भन्दै उनले सभामुख घिमिरे प्रति आक्रोश पोखेका छन्। उनले सदनलाई कब्जा गर्न खोजिएको आरोप समेत लगाए। सदनलाई कब्जा गर्न खोजिएको हो भने अर्कै कुरा, नत्र लोकतान्त्रिक प्रक्रियामा विश्वास गर्ने, संसदीय मूल्य मान्यतामा अडिग भएर आएको हाम्रो जस्तो नयाँ राजनीतिक दलको लागि यो अत्यन्त दुखद विषय हो। उनले पूर्व योजना अनुसार संसद चलेको प्रत्याभूति भएको बताए। हामीले हाम्रा कुराहरू राख्नु पर्ने थियो। यसअघि हामीले शान्त ढंगले विरोध गर्दै आएका थियौं। प्रक्रियामा सदन चल्न दिउँ भन्यौं। हामीले लिखित रूपमा पनि भन्यौं। सदन नचलेको दिन तलब भत्ता पनि नलिने घोषणा गर्यौं, तर यसलाई हाम्रो कमजोरीको रूपमा लियो। उनले सभामुखबाट आफूहरूले यस्तो अपेक्षा नगरेको बताएका छन्। संसदको गैर जिम्मेवारले यो प्रणाली प्रतिको जनविश्वास डगमगाउने अवस्था रहेको छ। लोकतन्त्रमा विधि र पद्धति प्रति कुठाराघात गर्न थालियो भने चरम निराशाको अवस्था सिर्जना हुन्छ। उनले संसदमा पूर्व योजना अनुसार नै चलेको गन्दा आएको बताएका छन्। यसरी मिलिजुली संसदलाई बन्दी बनाए जस्तो बोल्न चाहेका मान्छेलाई बोल्न दिने, आफूले सुन्न चाहेका मान्छेको कुरा सुनिसकेपछि अब बन्द गर भने जस्तै कोठामा योजना बनाएको जस्तो संसदमा गरेका छन्। उनले सभामुख र संसद सचिवालय मिलेर संसदको हाइज्याक गरेको आरोप पनि लगाएका छन्। नेकपा एमाले क्विन्टल सुन तस्करी प्रकरणको छानबिनमा भइरहेको ढिलाइले सरकारको संलग्नता पुष्टि हुँदै गएको बताएको छ। च्यासलमा बसेको पार्टी सचिवालय बैठकले सुन प्रकरणमा पुनः उच्च स्तरीय न्यायिक छानबिन समिति बनाउनु पर्नेमा जोड दिएको छ। छानबिनमा भइरहेको विलम्बले प्रमाण नष्ट हुँदै गएको र अनुसन्धान समेत फितलो बनेको उपमहासचिव प्रदीप कुमार ग्यावालीको टिप्पणी रहेको छ। सुन तस्करी र यसले उत्पन्न गरेका जटिलता बारे गम्भीर छलफल भएको छ। यो विषय छानबिनका लागि उच्च स्तरीय
न्यायिक समिति अनिवार्य रहेको छ। जति ढिलो हुन्छ प्रमाणहरू नष्ट हुँदै जान्छन्। सीआईबीले गोदाम छापा मार्छ, प्रमाण भेट्दैन, संलग्नहरू फरार हुँदैछन्। यसले नेपालको राष्ट्रिय सुरक्षामा चुनौती र अन्तर्राष्ट्रिय छवि बिग्रने जोखिम पनि रहेको छ। सरकारले छानबिनमा आलटाल गरिरहेको र प्रतिपक्षीको आवाज दबाउन खोजिरहेको एमालेको आरोप रहेको छ। उप प्रधान तथा गृह मन्त्री नारायण काजी श्रेष्ठले सरकारको पहिलो प्राथमिकता सुशासन भएको बताएका छन्। गृह मन्त्रालयको वार्षिक समीक्षा कार्यक्रमलाई सम्बोधन गर्दै सरकारले अघि बढाएका अभियानबाट विश्राम नलिने उनले प्रतिबद्धता गरेका छन्। उनले भने, हामीले सुशासनलाई प्राथमिकता दिएका छौं, त्यही अनुसारको काम अगाडि बढाएका छौं। हामीले ती अभियानलाई विश्राम नलिई अगाडि बढाउँछौं। अपराधी, तस्कर र अनियमितता गर्नेहरूलाई सरकारले छोड दिन सक्दैन। उनले दोषीलाई कारबाही गरेरै छाड्ने र निर्दोषलाई नफसाउने पनि स्पष्ट पारेका छन्। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले निर्माण व्यवसायीहरूको कामको भुक्तानी रोक्ने सरकारको कुनै मनसाय नरहेको बताएका छन्। आन्दोलनरत निर्माण व्यवसायीसँग सोमबार मन्त्रालयमा भएको छलफलमा अर्थमन्त्री डाक्टर महतले काम गरेकाहरूलाई भुक्तानी दिने दायित्व राज्यको भएकाले व्यवसायीहरूको कामको भुक्तानी रोक्ने सरकारको कुनै मनसाय नभएको स्पष्ट पारेका छन्। सम्बन्धित आयोजनामा बिल पेश गरेको 1 महिना भित्र अर्थ मन्त्रालयमा आउने र त्यसको 15 दिन भित्रमा भुक्तानी दिने उनले प्रतिबद्धता गरेका छन्। आफूले भुक्तानी रोक्न चाहेको भनेर गलत सन्देश गएको उनको भनाइ रहेको छ। निर्माण व्यवसायीले राख्दै आएको भ्याटको विषयमा मन्त्रालयले उचित सम्बोधन गर्ने पनि विश्वास दिलाएका छन्। हालसम्म भएको कामबाट सिर्जित दायित्वको भुक्तानी गर्ने तर काम अघि बढ्न नसक्ने देखिएमा त्यस्ता आयोजनाको ठेक्का तोड्ने महतको चेतावनी रहेको छ। आयोजनाको म्याद थप गर्नु पर्दा भुक्तानीको तालिका सरकारले दिनुपर्ने व्यवसायीको माग रहेको छ। निर्माण कार्यको भुक्तानी हुनुपर्ने सबै आयोजनाहरूको एकमुष्ट म्याद थप हुनुपर्ने लगायतका 9 बुद्धि माग राख्दै निर्माण व्यवसायी महासंघ 17 दिनदेखि आन्दोलनमा रहेको छ। काठमाडौँ महानगरपालिकाले छात्रवृत्ति कोटामा अध्ययन अवसर प्राप्त गर्ने विद्यार्थीहरूको अन्तिम सूची प्रकाशन गरेको छ। महानगरका मेयर बालेन्द्र शाह बालनले सोमबार साँझ सामाजिक सञ्जालमा एउटा पोस्ट मार्फत छात्रवृत्तिका लागि छनौट भएका बालबालिकालाई बधाई दिएका छन्। महानगरले कक्षा 11 को छात्रवृत्तिका लागि गत साउन 20 गते लिएको परीक्षाको म्याचिङ नतिजा र प्रथम भर्नाको योग्यता क्रमको अन्तिम सूची प्रकाशन गरेको छ। मेयर शाहका अनुसार सार्वजनिक नतिजा अनुसार विज्ञान विषयमा 1452 जना, व्यवस्थापन विषयमा 745 जना, कानूनमा 43 जना, मानविकीमा 4 जना, शिक्षामा 5 जना, सिभिल इन्जिनियरिङमा 44 जना, कम्प्युटरमा 18 जना तथा इलेक्ट्रिकमा 11 जना परीक्षार्थीले भर्ना पाउनेछन्। यसरी प्राप्त हुने भर्ना कोटा मध्ये प्राविधिक धारका विषयमा सामुदायिक विद्यालयमा भर्ना लिइनेछ। मेयर शाहले भनेका छन्, साउन 27 गतेसम्म प्राथमिकता निर्धारण गर्न विद्यार्थीहरूलाई दिएको समय र त्यस अवधिमा विद्यार्थीहरूले अनलाइन मार्फत छानेका आधारमा भर्ना हुनका लागि शिक्षण संस्थाहरू सिफारिस गरिएका छन्। पोखराको पृथ्वी चोकमा पृथ्वीनारायण शाहको शालिग पुनःस्थापनाको माग गर्दै विरोध प्रदर्शन गरिएको छ। सोमबार नागरिकको तर्फबाट माइती घर मण्डलमा भेला भई पोखरा स्थित पृथ्वी चोकमा राष्ट्र निर्माता पृथ्वीनारायण शाहको शालिग पुनःस्थापनाका लागि दबाव दिएको छ। पोखरा महानगरपालिकाले पोखराको पृथ्वी चोकमा रहेको पृथ्वीनारायण शाहको शालिग हटाएको थियो। बुधबार एक समूहले सड़कमा फालेको शाहको प्रतिमा बिहीबार रापरपाका युवा लगायतले स्थापना गरेका थिए। पुनः शुक्रबार महानगरले शालिग हटाएपछि पोखरा लगायतका स्थानीय नागरिकहरूले शालिग पुनः स्थापनाको माग गर्दै पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यको विरोध गरेका छन्। प्रदर्शनकारीहरूले शालिग चोर देश छोड इतिहास मेट्न पाइँदैन, सर्वपक्षीय निर्णयको नाटक मञ्चन गर्न पाइँदैन, राष्ट्रिय एकतामा खलल पुर्याउने काम गर्न बन्द गर, शहीद लखन थापाको शालिग ससम्मान स्थानान्तरण गर लगायतका प्लेकार्ड बोकेर विरोध प्रदर्शन गरेका हुन्। जनकपुर धाम 9 थापाचोकी 22 वर्षीय आरती शाहको गत जेठ 7 गते रहस्यमय अवस्थामा मृत्यु भयो। आरतीको हत्या भएको र न्याय पाउने आश नदेखेपछि विगत 1 महिनादेखि माइती पक्ष काठमाडौँ पुगेर आन्दोलनरत रहेका छन्। जनकपुरमा न्याय पाउने आश नरहेको देखेपछि गत असार 1 गते आरतीकी आमा निर्मला देवी, भाइ धीरज, बहिनी मनिषा र ठुली आमा रञ्जना देवी काठमाडौँ पुगेकी थिइन्। उनीहरू अनेक समस्या सहेर आन्दोलनलाई निरन्तरता दिइरहेका छन्। आन्दोलनको क्रममा सिंहदरबार अगाडि पुगेपछि उनीहरूलाई
प्रहरीले नियन्त्रणमा लिएको छ। सरकार न्याय देऊ, अपराधीलाई कारबाही गर, धनुषाका एसपीलाई निलम्बन गर जस्ता नारा उनीहरूले लगाएका थिए। सो क्रममा प्रहरीले सबैलाई सडकमा लछार पछार गर्दै नियन्त्रणमा लिएको बुझिएको छ। न्याय पाउने आशा बोकेर काठमाडौँ पुगेकी आरतीका आफन्तहरू टन्टलापुर घाम वर्षा र हावाहुरी छल्दै माइती घरको खुल्ला आकाशमुनि दिनरात कटाउने गरेका छन्। हिजो सोमबार उनीहरूलाई प्रहरीले नै पीडा दिएको छ। न्याय दिनुको सट्टा प्रहरीले धरपकड भएपछि सामाजिक सञ्जालमा सरकारको आलोचना भएको छ। आरतीको हत्यामा उनकै श्रीमान मोतीबाबु शाह र ससुरा मदन मोहन शाहको संलग्नता रहेको भन्दै उनीहरू विरुद्ध माइती पक्षले ज्यान सम्बन्धी प्रहरीमा जाहेरी दिएका छन्। जिल्ला सरकारी वकिल कार्यालयले जिल्ला अदालतमा आरतीका श्रीमान र ससुरा विरुद्ध 1 असारमा ज्यान सम्बन्धी मुद्दा दर्ता गरेको थियो। मुद्दा दर्तापछि प्रहरीले आरतीका श्रीमान र ससुरालाई पक्राउ पनि गरे। अहिले दुवैलाई अदालतले पूर्वपक्षका लागि पठाएको छ। तर आरतीको माइती पक्षले प्रहरीले पैसाको लेनदेन गरी मुद्दा कमजोर पारेको आरोप लगाउँदै आएको छ। भारतमा उत्पादन घट्दा नेपालबाट 1 महिनामा 30 टन गोलभेडा निर्यात भएको छ। उत्पादनमा आएको गिरावटले भारतमा गोलभेडाको भाव आकाशिएपछि चालु आर्थिक वर्षको साउन 28 गतेसम्म 1 महिनाको अवधिमा काकडभिट्टा र भैरवा नाकाबाट उक्त परिमाणको गोलभेडा निर्यात भएको कृषि तथा पशुपन्छी विकास मन्त्रालयले जानकारी दिएको छ। मन्त्रालयका अनुसार तरकारी बालीलाई भारतले प्लान्ट क्वारेन्टाइन अर्डर सूची समावेश गरेपछि नेपालबाट गोलभेडा निर्यात हुन थालेको छ। गोलभेडाको भाव नपाएको भन्दै असार 3 गते किसानले कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिमा गोलभेडा फालेर विरोध जनाएका थिए। त्यसबेला कालीमाटी तरकारी बजारमा टनेल गोलभेडाको न्यूनतम मूल्य प्रति किलो 6 रुपियाँ र अधिकतम 10 रुपियाँ रहेको थियो। लागत पनि नउठेको भन्दै केही ठूला किसानले गोलभेडा फालेर विरोध गरेका थिए। विरोध गर्दै उनीहरूले 3 दिनसम्म गोलभेडा घरमै राखेका थिए। विदेशी कामदारले नेपालमा अब अनलाइनबाटै श्रम स्वीकृति तथा इजाजत पाउने भएका छन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गतको श्रम तथा व्यवसाय जन्य सुरक्षा विभागले यस्तो जानकारी गराएको छ। विभागका अनुसार एकीकृत श्रम व्यवस्थापन सूचना प्रणाली सञ्चालनको तयारी भइरहेको छ। 1 भदौदेखि यसलाई कार्यान्वयनमा ल्याइनेछ। यो प्रणाली सञ्चालनमा आएसँगै अब गैर नेपाली नागरिकले श्रम स्वीकृति तथा इजाजत अनलाइनबाटै लिन सक्ने बताइएको छ। साथै ट्रेड युनियन दर्ता नवीकरण, श्रमिक आपूर्तिकर्ताको दर्ता नवीकरण, व्यवसाय जन्य दुर्घटना विवरण दर्ता, श्रम अडिट पेश, प्रतिष्ठान दर्ता लगायत विभागबाट भइरहेका काम समेत अब अनलाइनबाटै गर्न सकिने भएको छ। काठमाडौँको गोकर्णेश्वर नगरपालिका भित्रका विद्यालय 4 दिन बन्द हुने भएका छन्। गोकर्णेश्वर नगरपालिकाले हिजो एक सूचना प्रकाशित गरी देशव्यापी रूपमा फैलिएको आँखा रोगका कारण जनस्वास्थ्यमा प्रतिकूल असर परिरहेकाले 4 दिन विद्यालय बन्द गर्न लागेको छ। नगर प्रमुख दीपक कुमार रिसालले आँखा सम्बन्धी रोग गोकर्णेश्वर नगरभित्र विद्यालयका शिक्षक, कर्मचारी र विद्यार्थीलाई समेत देखिन थालेकाले साउन 30 देखि भदौ 1 गतेसम्म नगरभित्रका सबै विद्यालय बन्द गर्न लागि जानकारी दिएका छन्। उत्तरी धादिङको गंगा जमुना गाउँपालिका वडा नम्बर 1 रिगाउँमा धाजा फाटेपछि 50 परिवार विस्थापित भएका छन्। गाउँ क्षेत्रमा गाउँ नै पहिरोमा पर्ने गरी धाजा फाटेकाले रिगाउँवासी सोमबार बिहानबाट गाउँ छोडेर नजिकैको छिमेकीको घरमा आश्रय लिन पुगेका छन्। बस्ती माथिबाट जमिन भासिन थालेको छ। भासिन थालेको स्थान भन्दा तलका घरहरू खाली गर्न लागि धाजा फाटेर भासिन थालेको सिधा मुनि परेका 50 घर विस्थापित भएकाले छिमेकीको घरमा नजिकैको विद्यालयको एक भवनमा राखिएको वडा अध्यक्ष बहादुर सिंह तमाङले जानकारी दिएका छन्। सोमबार बिहान गाउँवासीले जमिनमा धाजा फाटेको देखेपछि छलफल गरिएको थियो। 2072 को भूकम्पपछि भूगर्भविदले समेत बस्न अयोग्य भनेको थियो। 3 दिनदेखि लगातारको वर्षाले गाउँ नै पहिरो जाने गरी धाजा फाटेकाले रिगाउँ नै असुरक्षित भएको स्थानीय प्रकाश तमाङको गुनासो रहेको छ। नारायणी नदीले कटान गरेको क्षेत्रमा तत्काल मर्मतको काम सम्पन्न गर्न भरतपुर महानगरपालिकाकी प्रमुख रेणु दाहालले आग्रह गरेकी छिन्। भरतपुर 27 को न्युरेचोकमा नारायणी नदीले कटान गरेको स्थलगत निरीक्षणका क्रममा उनले यस्तो आग्रह गरेकी हुन्। सरोकारवाला सहित नदी तटीय क्षेत्रमा निरीक्षणमा पुगेकी प्रमुख दाहालले ठेक्का लगाएका क्षेत्रमा ठेकेदार मार्फत र अन्य क्षेत्रमा नारायणी नदी व्यवस्थापन आयोजनालाई आफैले कटान रोक्ने काम अघि बढाउन आग्रह गरेकी हुन्। सो ठाउँमा आयोजनाले कटान गरेका ठाउँमा 100 बोरामा ढुङ्गा भरेर राखिएको छ। थप ढुङ्गा आउने क्रम जारी रहेको पनि दाहालको जानकारी रहेको छ। सो ठाउँमा गरिएको तटबन्ध कटान गरेपछि आइतबार राति 11 बजेबाट काम थालिएको प्रमुख दाहालले जानकारी दिएकी हुन्।
गण्डकी प्रदेश सरकारले मुस्ताङका बाढी प्रभावितलाई तत्काल राहत सहयोग पठाउने निर्णय गरेको छ। प्रदेश विपद व्यवस्थापन कार्यकारी समितिको सोमबार बसेको बैठकले मुस्ताङ बारागुङ मुक्ति क्षेत्र कागबेनीमा भेल बाढीबाट विस्थापित प्रभावित नागरिकलाई तत्काल सहयोग पठाउने निर्णय गरेको छ। मुस्ताङ कागबेनी क्षेत्रका घरहरू बगाउँदा सर्वसाधारण विस्थापित भएपछि दैनिक असहज बनेको भन्दै मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले सोमबार प्रदेश विपद व्यवस्थापन कार्यकारी समितिको आकस्मिक बैठक बोलाएका थिए। बाढी प्रभावितलाई उद्धार, उपचार, राहत र पुनर्स्थापनाको काम प्रदेश सरकारले कार्य सुरु गरेको मुख्यमन्त्री पाण्डेले जानकारी दिएका छन्। उनले सरकारी, गैर सरकारी संघ संस्था, सुरक्षा निकाय, नागरिक समाज सबैलाई नागरिकको सुरक्षामा केन्द्रित हुन पनि आग्रह गरेका छन्। यसैगरी मुस्ताङको कागबेनीमा अस्थायी ताल फुटेर बाढी आएको पुष्टि भएको छ। आइतबार राति कागखोला पहिरो गएर थुनिएपछि बनेको ताल फुटेपछि कागबेनीमा बाढी आएको बाढी पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। माथिल्लो तटीय क्षेत्रमा पहिरोले कागखोला थुनिएर पानी जम्मा भएर ताल बनेको र पछि फुटेपछि 81 गेग्रियान बहाव भई लेदो सहित बाढी आएको देखिएको महाशाखाले बताएको छ। राति 8 बजेतिर मुस्ताङको कागबेनीमा कागखोलाको बाढी आएपछि दर्जनौं घरमा क्षति पुगेको छ। कागबेनी, कागखोला र काली गण्डकीको दोबानदेखि जोमसम जलमापन केन्द्र करिब 12 किलोमिटर तल रहेको छ। कागबेनीदेखि जोमसम बाढी पुग्न 1 घण्टा भन्दा धेरै लाग्ने भएकाले कागबेनीमा 8 बजेतिर बाढी आएको महाशाखाले जानकारी दिएको छ। कागबेनीमा बाढी आउँदा त्यहाँ 1 दर्जन घर सहित 31 वटा संरचनामा क्षति पुगेको छ। त्यहाँका घर 2 तलासम्म बाढी र ढुङ्गा मुढाले पुरिएको जिल्ला प्रशासन कार्यालय मुस्ताङले जानकारी दिएको छ। कागबेनी वारी र पारीको सम्पर्क टुटेको छ। खोलामा ठूलो बाढी आएकाले वारी र पारी गर्न सक्ने अवस्था नरहेको प्रमुख जिल्ला अधिकारी अनुप केसीले जानकारी दिएका छन्। समाचार संकलन गर्दै गर्दाको समय अवधिसम्म उक्त क्षेत्रमा अहिले बिजुली र इन्टरनेट पनि नभएको जानकारी प्राप्त भएको छ। अविरल वर्षाका कारण आइतबार दिउँसो आएको भेलले बगाउँदा दोलखाको बिगु गाउँपालिका 7 राखमका बाबु छोरा बेपत्ता भएकोमा छोरा पासाङ शेर्पाको शव भेटिएको छ। आइतबार बिहान घरबाट झण्डै 1 घण्टाको दूरीमा रहेको 3 पाटेमा न्युरो टिप्न गएका 35 वर्षीय बाबु निमदोर्जे शेर्पा र उनका छोरा 12 वर्षीय पासाङलाई वर्षसँगै आएको पहिरोको भेलले बगाउँदा बेपत्ता भएका थिए। निमदोर्जे अझै फेला पार्न नसकिएको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक राजेश सिगदेलले जानकारी दिएका छन्। आइतबार 12 बजेतिर 3 पाटेमा न्युरो टिप्न जाने क्रममा अविरल वर्षसँगै बाबु छोरालाई भेलले बगाएपछि उनीहरू बेपत्ता भएका थिए। रुकुम पश्चिममा 2 जना महिलाको हत्या गरेको आरोपमा 1 जना महिला पक्राउ परेकी छिन्। मुसीकोट नगरपालिका 1 की 52 वर्षीय हस्तकली बुढाथोकी र 2075 साल असार 10 गते मृत भेटिएकी 46 वर्षीय आइती बुढाथोकीको हत्या आरोपमा 23 वर्षीय सिर्जना बुढा बोहरा पक्राउ परेकी हुन्। गएको बिहीबार मृत भेटिएकी हस्तकलीको हत्या आरोपमा पक्राउ परेकी सिर्जनाले झण्डै 5 वर्ष अघि आइतीको पनि हत्या गरेको अनुसन्धानबाट खुलेको प्रहरीको भनाई रहेको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक नवराज भट्टराईका अनुसार बोहराले 2 जनाको हत्या गरेको स्वीकार गरेकी छिन्। सिर्जनाले प्रहरी समक्ष 5 वर्ष अघि आफूले गरेको हत्या कसैले पनि पत्ता लगाउन नसकेपछि हस्तकलीको पनि हत्या गरेको बयान दिएकी छिन्। 2 महिलाको हत्याको उद्देश्य र प्रकृति एउटै रहेको प्रहरीको भनाई रहेको छ। गहना र पैसा लुट्ने उद्देश्यले उनीहरूको हत्या भएको बुझिएको छ। प्रहरीले हस्तकलीको हत्या प्रकरणमा बोहरा सहित अन्य 2 जनालाई पक्राउ गरेको थियो। नागरिक उड्डयन प्राधिकरणलाई हुम्लावासीको तर्फबाट 48 घण्टे अल्टिमेटम दिँदै प्रमुख जिल्ला अधिकारी मार्फत ज्ञापन पत्र पेश भएको छ। प्राधिकरण क्यानले साउन 14 गतेबाट लागू गरेको आन्तरिक तर्फ वायु उडान कार्यतालिकाको कारण हिमाली जिल्ला हुम्लाको उडान प्रभावित भएको भन्दै हुम्लावासीले सो अल्टिमेटम दिएका छन्। विशेष गरी जिल्लाका राजनीतिक दलको अगुवाईमा नागरिक समाजको आयोजनामा क्यानको अघिल्लो कार्य विरुद्ध 48 घण्टा विरुद्ध हुम्ला जिल्लामा उडान कार्य तालिकामा पुनर्विचार नगरी कडा आन्दोलनमा जाने चेतावनी सहित सो ज्ञापन पत्र पेश गरिएको कांग्रेस उपसभापति वसन्त रोकाईले जानकारी दिएका छन्। देशका 77 जिल्ला मध्ये हुम्ला जिल्ला राष्ट्रिय सड़क सञ्जालसँग नजोडिएको ज्ञापन पत्र मार्फत क्यानलाई स्मरण गराउँदै हुम्लाका लागि विशेष व्यवस्था हुनुपर्ने उल्लेख गरेका छन्। ज्ञापन पत्रमा क्यानले साउन 28 गते प्रकाशन गरेको प्रेस विज्ञप्ति वास्तविकता नबुझी तयार गरिएकाले त्यो खेदजनक रहेको उल्लेख गरिएको छ। अस्पतालले रिफर गरेका 4 जना बालकको मृत्यु भएको, स्नातक तहको परीक्षा प्रश्न पत्र
नहुँदा परीक्षा नै प्रभावित भएको छ। त्यसैगरी अस्पतालले रिफर गरेका 4 जना बिरामीको समेत उद्धार हुन सकेको छैन। बिहानभरि मौसम सफा नहुने तर दिउँसो 12 बजेपछि मौसम खुल्ने भए पनि उडान भर्न नपाइने भएकाले वायु सेवा अवरुद्ध भएको छ। नयाँ कार्यतालिका लागू भएपछि 3 दिन मात्र उडान भएका छन्। यस्तो अवस्थामा अब कडा रूपमा प्रस्तुत हुनुको अन्य विकल्प नभएको ज्ञापन पत्रमा हस्ताक्षरकर्ताले जनाएका छन्। विराटनगरको व्यस्त बजारमा दिनदहाडै तरवार प्रहार भएको छ। सोमबार दिउँसो विराटनगर नगरपालिका 10 संसारी माई स्थान नजिकै एक युवकमाथि तरवार प्रहार भएको छ। तरवार प्रहारबाट विराटनगर महानगरपालिका 8 का 22 वर्षीय मोहम्मद हलिम गम्भीर घाइते भएका छन्। संसारी माई स्थानबाट पूर्वतर्फ उनीमाथि दिउँसो तरवारले प्रहार गरिएको प्रहरीले जानकारी दिएको छ। हलिमको दुवै हातमा गहिरो चोट लागेको छ। उपचारका लागि उनलाई सुरुमा न्युरो अस्पताल भर्ना गरिएको थियो। न्युरोले थप उपचारका लागि नोबेल शिक्षण अस्पतालमा लगेको छ। हलिममाथि विराटनगर 8 का अन्दाजी 30 वर्षीय समीर हुसेन लगायतका 3 जनाले तरवार हानेको प्रहरीको भनाई रहेको छ। घटनामा संलग्नहरू फरार रहेको कारण खोजी तीव्र पारिएको जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी निरीक्षक एवं सहायक सूचना अधिकारी पप्पू नायकले जानकारी दिएका छन्। घटनामा प्रयोग गरिएको तरवार प्रहरीले बरामद गरेको छ। प्रहरीले आफ्नै आमा 63 वर्षीय धनमाया लिम्बुको हत्या गरेको अभियोगमा मैवा खोला गाउँपालिका 5 फाकुम्बा बस्ने 33 वर्षीय दिल्ली कुमार लिम्बुलाई सोमबार पक्राउ गरेको छ। मानसिक अवस्था ठिक नभएको बताइएका दिल्लीले आफ्नै आमाको हत्या गरेको सूचनाका आधारमा प्रहरी चौकी साँगुबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको जानकारी प्राप्त भएको छ। वैदेशिक रोजगारीमा पोर्चुगलको सपना देखाएर पीडितलाई ठग्ने कार्यमा संलग्न 1 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा इलामको रोङ गाउँपालिका वडा नम्बर 6 स्थायी घर भई काठमाडौँको सिनामंगल बस्ने 31 वर्षीय उमेश सेती सुरुवाल रहेका छन्। उनले सुरज श्रेष्ठ समेत 3 जनालाई वैदेशिक रोजगारीको लागि पोर्चुगल पठाइदिने भन्दै 39 लाख ठगेको प्रहरीको भनाई रहेको छ। उनले प्रति व्यक्ति 13 लाख रुपियाँ लाग्ने र पोर्चुगल पुगेपछि कृषि कम्पनीमा 1 लाख रुपियाँ तलब आउने काममा लगाइदिने प्रलोभन दिँदै पीडितहरूलाई पटक पटक गरी 39 रुपियाँ उठाएर भागेका थिए। पीडितको उजुरीपछि वैदेशिक रोजगार विभागले गरेको पत्रचारको आधारमा काठमाडौँ उपत्यका अपराध अनुसन्धानको कार्यालयको टोलीले अभियुक्तलाई बौद्धबाट पक्राउ गरेको प्रवक्ता तथा प्रहरी उपरीक्षक रविन्द्र रेग्मीले जानकारी दिएका छन्। टेलिभिजन रियालिटी शो दोहोरी आइकनको फिजिकल अडिसन शुरू हुने भएको छ। साउन 30 गतेबाट फिजिकल अडिसन शुरू हुने आयोजकले जानकारी दिएको छ। आजदेखि चाबहिल स्थित पहिलो पुलमा रहेको एजे स्टुडियोमा अडिसन शुरू हुने आयोजकले जानकारी दिएको छ। प्रतिस्पर्धामा पहिलो हुनेलाई 25 लाख रुपियाँ पुरस्कार र ओल्ड टुरको व्यवस्था पनि गरिएको छ। मौलिक लोक दोहोरी गीतको संरक्षण र प्रवर्धन गर्ने उद्देश्यले आयोजना गरिएको शोमा कोमल ओली, पशुपति शर्मा, रमेश विजी र कुलेन्द्र विश्वकर्मा रहेका छन्। शोको प्रस्तुताको रूपमा पिएन सापकोटा र शोभा त्रिपाठी रहेका छन्। एशिया कप खेल्ने नेपाली टोलीको घोषणा भएको छ। नेपाल क्रिकेट संघ क्यानले सोमबार रोहित पौडेलको कप्तानीमा 16 सदस्यीय टोलीको घोषणा गरेको छ। टोलीमा कप्तान पौडेल सँगै आसिफ शेख, कुशल भुर्तेल, ललित राजवंशी, भीम सार्की, कुशल मल्ल, दिपेन्द्र सिंह, एरी, सन्दीप लामिछाने रहेका छन्। त्यस्तै क्यानले करण केसी, गुलसन झा, आरिफ शेख, सोमपाल कामी, प्रतीश जीसी, किशोर महतो, सुन्दीप जोरा, अर्जुन साउत र श्याम ढकाललाई टोलीमा समावेश गरेको छ। नेपालले पहिलो पटक एशिया कप खेल्दैछ। एशिया कपको उद्घाटन खेलमा नेपाल र पाकिस्तान बीच हुनेछ भने भारतको दोस्रो खेलमा श्रीलंकासँग खेल्ने तालिका रहेको छ। पेरिस सेन्ट जर्मेन पीएससीमा रहेका ब्राजिलका फरवार्ड नेमार साउदी प्रो लिग क्लब अल हिलालमा जाने पक्का भएको छ। पीएससीले नेमारलाई 90 मिलियन अर्थात 9 करोड युरोमा अनुबन्ध गर्ने सम्झौतामा हस्ताक्षर गरेसँगै नेमार अल हिलाल जाने पक्का भएको बीबीसीले जानकारी दिएको छ। अब नेमारले स्वास्थ्य जाँच सहितका अन्य कागजी प्रक्रिया पूरा गरेर 48 घण्टा भित्रै अल हिलालसँग सम्झौता गर्ने अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जानकारी दिएका छन्। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।